नमस्ते, मैं इंदिरा शर्मा। आज हम कक्षा 8 को सोशल स्टडीज अंतर्गत विकास का बारे में अध्ययन करना गई रहेगा सो। अनुस कक्षा तीर लागू। आज को पाठ शुरू करने पूर्व हमें देखते आए को रोक्त आए को कई कुछ बारे में हम छलफल करना गई रहेगा सो। मानव सभ्यता को शुरुआत को कुरा गर्नु पर्दा मानव सभ्यता एकदम सामान्य अवस्था देखि आजको युगसम्म आइपुगेको हो। मानवले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन खोजिरहेका हुन्छन्। भनिन्छ, मानवहरू अरू जीवित प्राणीहरूभन्दा एकदमै चेतनशील छन्। यसैले गर्दा उनीहरू जहिले पनि सकारात्मक परिवर्तन चाहिरहेका हुन्छन्। यस्तो परिवर्तन कहिले पनि रोकिँदैन, बरु यो गति ढिलो वा चाँडो हुन सक्छ। हाल विश्वमा कतिपय समाज छिटो छिटो यसरी विकास भइरहेका छन् भने कुनै देशहरू आफ्नै गतिमा विकास भइरहेका छन्। सबै देशमा मानिसहरू इमान्दार, मेहनती र जागरिकला भएमा समाज द्रुत गतिमा सकारात्मक परिवर्तन हुँदै जान्छ। यसरी हामीले यहाँ चित्रमा देखे जस्तै एकदमै आदिम अवस्थादेखि गाई वस्तु पाल्ने अवस्थासम्म आउनु, त्यसपछि कृषि व्यवसाय आफ्नै वरपर गरेर स्थायी रूपमा एक ठाउँमा बस्नु, त्यसपछि उद्योगहरूको स्थापना गर्नु र समयको क्रमसँगै विभिन्न प्रविधिहरूको विकास गर्नु जसले मानिसको जीवनलाई अझै सहज बनाउँछ। र आजको युगसम्म आइपुग्दाखेरि हामीले इन्टरनेट, मोबाइल जस्ता अत्याधुनिक सामानहरू देखिरहेका छौँ। यसरी आदिम युगदेखि आजको युगसम्म आइपुग्दा हामीले मानव जीवनमा विभिन्न सकारात्मक परिवर्तनहरू देखेका छौँ र भन्न सक्छौँ कि समयको क्रमसँगै विभिन्न सकारात्मक परिवर्तनहरू आए र यसले गर्दाखेरि मानव सभ्यता आजको युगसम्म आइपुग्न सफल भयो। त्यसैले मानवले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु, यसलाई हामी विकास भन्छौँ। हजुर, आज हामी यही विकासको बारेमा अध्ययन गर्दैछौँ। यहाँ देखाइएको चित्रबाट के स्पष्ट हुन्छ भने विकसित समाजमा जनता शिक्षित, तालिम प्राप्त, स्वस्थ र सम्पन्न हुन्छन्। यसलाई मानव संसाधन पनि भनिन्छ। यसैले आज हामी विकास भनेको के हो र त्यसको बारेमा अध्ययन गर्नेछौँ। आजको हाम्रो पाठ रहेको छ डेभलपमेन्ट अर्थात् विकास। विकास भन्नाले डेभलपमेन्ट अर्थात् विकास भन्नाले हाम्रो समाजभित्र कुनै पनि कुरामा आउने सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। यहाँ सकारात्मक परिवर्तन सकारात्मक र नकारात्मक दुवै किसिमका हुने गर्दछन्। त्यसमा पनि सकारात्मक परिवर्तनलाई मात्रै हामी विकास भन्न सक्छौँ। यदि कुनै पनि कुरामा नकारात्मक परिवर्तन आयो भने त्यसलाई हामी विकास मान्न सक्दैनौँ। र विकासको बारेमा कुरा गर्नुपर्दा विकास भन्नाले हामी स्रोत साधनको उच्चतम उपयोग भन्न सक्छौँ। स्रोत साधनको उच्चतम उपयोग भएमा मात्रै विकास सम्भव हुन्छ। त्यसैले विकासका निमित्त स्रोत तथा साधनको पर्याप्तता र यसको उचित परिचालन हुनु आवश्यक छ। अब हामीले यहाँ हेरौँ कि यी स्रोत साधन भन्नाले के बुझ्न सकिन्छ त। यहाँ स्रोत साधन भन्नाले के बुझाउँछ, यसको बारेमा केही छलफल गरौँ। यहाँ स्रोत साधन भन्नाले तिनवटा कुरा बुझाउँछ: प्राकृतिक स्रोत साधन, मानवीय स्रोत साधन र आर्थिक स्रोत साधन। अब हामी यिनै विभिन्न स्रोत साधनमा के पर्दछन् र तिनले विकासका लागि कस्तो योगदान दिइरहेका छन् त्यसका बारेमा छलफल गर्न जाँदैछौँ। प्राकृतिक स्रोत साधन
प्राकृतिक स्रोत साधन भन्नाले प्रकृतिले दिएका स्रोत अथवा साधनहरू भन्ने बुझिन्छ। जस्तै उदाहरणका लागि खनिज पदार्थ, वनस्पति, खाम, हिमाल, पहाड, पानी आदि कुराहरू पर्दछन्। यसै गरी अर्को स्रोत साधनमा मानवीय स्रोत साधन पनि पर्दछ। विकसित समाजहरूमा मानिसहरू शिक्षित, दक्ष, स्वस्थ र सन्तुष्ट हुने गर्दछन्। यस्ता मानवीय स्रोत साधनहरू राष्ट्रका सम्पत्ति हुन्। उदाहरणका लागि दक्ष जनशक्ति, बौद्धिक क्षमता, श्रम, सिप आदि जस्ता कुराहरू पर्दछन्। हरेक देशका सरकारहरू आफ्ना जनतालाई दक्ष बनाउन, शिक्षित बनाउन एकदमै जोड दिइरहेका हुन्छन्। यसको कारण दक्ष जनशक्ति उत्पादन गर्न रहेको छ। मानवीय स्रोत साधन भन्नाले यस्ता मानिसहरू जो दक्ष छन्, बौद्धिक छन्, श्रम गर्न सक्छन् र आफूमा केही सिप भएका छन्, यस्ता खालका जनशक्तिलाई मानवीय स्रोत साधन भनिन्छ। कुनै पनि देशको विकासका लागि एकदमै ठुलो भूमिका खेल्ने स्रोत साधनमा मानवीय स्रोत साधन पर्दछ। यही मानवीय स्रोत साधनमा पिछडिएकाले धेरै राष्ट्रहरू अझै पनि विकासको गतिमा अगाडि बढ्न सकेका छैनन्। यसै गरी अर्को स्रोत साधन रहेको छ, विकासका लागि चाहिने अर्को स्रोत साधनमा आर्थिक स्रोत साधन पर्दछ। देश विकासको मुख्य आधार भनेको नै आर्थिक क्रियाकलापहरू हो। जनतामा जति धेरै आम्दानी र खर्च गर्ने प्रवृत्ति बढ्दै जान्छ, सोही अनुपातमा, यसलाई हामी अनुपात पनि भनौँ, सोही अनुपातमा आर्थिक गतिविधि पनि बढ्दै जान्छ। आर्थिक गतिविधि बढ्दै जाँदाखेरि देश विकासका तर्फ लम्कन थाल्छ। यसरी आज हामीले बुझ्यौँ कि विकास भनेको सकारात्मक परिवर्तन रहेछ र यो सकारात्मक परिवर्तनका लागि विभिन्न स्रोत साधनको उपयोग गर्नुपर्ने रहेछ। सर्वप्रथम प्राकृतिक स्रोत साधनहरू, दोस्रोमा मानवीय स्रोत साधनहरू र तेस्रोमा आर्थिक क्रियाकलाप। यी कुराले गर्दाखेरि देश विकासमा धेरै असर गर्छ। यस्ता स्रोत साधनको उचित उपयोग हुन सक्यो भने मात्रै देश विकासतर्फ अघि बढ्दछ। तर यी स्रोत साधनको परिचालन बाहेक पनि अन्य केही कुराहरू रहेका छन् जसले देश विकासमा असर गर्छन्। विकासका लागि चाहिने अन्य तत्त्वहरूमा सर्वप्रथम आउँछ स्थिर सरकार। यदि सरकार स्थिर भएमा मात्रै विकासका कामहरू अगाडि बढ्न सक्छन्। यसै गरी अर्को तत्त्वमा इमान्दार राजनीतिज्ञ, देशको बागडोर सम्हाल्ने राजनीतिज्ञहरू यदि इमान्दार भएनन् भने विकासका कामहरू अगाडि बढ्न सक्दैनन्। यस्तो स्थितिमा देश विकास हुनुको साटो भ्रष्टाचार, घुसखोरी जस्ता समस्याहरूले झेल्न थाल्छन्। यसै गरी अर्को तत्त्वमा पर्दछ दूरदर्शी नेताहरू। यदि नेताहरू दूरदर्शी भए भने उनीहरूले विकासका कामहरू र भविष्यमा आइपर्ने समस्याहरूलाई सजिलै सुल्झाउन सक्छन् र विकासका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउन सक्छन्। यसैले विकासका लागि दूरदर्शी नेताहरूको पनि उत्तिकै खाँचो पर्दछ। यसै गरी देशका जनताहरू पनि जागरिलो हुनु उत्तिकै आवश्यक छ। यदि जनताहरू
जागिरिला नहुने हो भने जति नै स्रोत साधन भए तापनि तिनको उच्चतम उपयोग हुन सक्दैन। यसै गरी जनताहरूमा सृजनशीलताको पनि उत्तिकै आवश्यकता पर्दछ। यदि जनताहरू सृजनशील भए भने उनीहरूले नयाँ नयाँ विचारधारा र नयाँ नयाँ तरिकाले कामहरूलाई अगाडि बढाउन सक्छन्। यसै गरी जनताहरूमा उद्यमशीलता हुनु पनि उत्तिकै आवश्यक छ। यदि जनताहरू उद्यमशील भएनन् भने उनीहरू सरकारमा भर पर्ने र सरकारलाई आफ्ना स्थितिका लागि दोषी मान्ने गर्छन्, जसका कारणले गर्दाखेरि उनीहरू विकासतर्फ भन्दा अर्को दिशामा अगाडि बढ्छन्। हामीले अगाडि छलफल गरे जस्तै विभिन्न स्रोत साधनहरूका उच्चतम उपयोगको सँगसँगै अन्य यी तत्त्वहरूको स्थिति राम्रो भयो भने मात्रै हामी विकासको कल्पना गर्न सक्छौँ। यदि भयो भने मात्रै हाम्रो समाज विकासको तर्फ उपयुक्त गति लिन सक्छ। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ, नम्बर एक, विकास भनेको के हो, नम्बर दुई, विकास कसरी हुन्छ, नम्बर तिन, नेपाललाई विकसित मुलुक बनाउन के गर्नु पर्ला। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।